Evet. टिफिनमा पनि भोलि नि हामी खोलैमा आउने के परे छ फेरि एकदम वेलकम ब्याक न्यू ब्लग आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन म पनि एकदम ठिक छु बिहानै उठेर हातमुख धोएर चट्ट लाएर खानासाना खाएर हामी चाहिँ आजको कार्यकाल के हो भन्ने बित्तिकै तपाईँ थन्मेल हेरेर थाहा पाइसक्नुभयो होला होइन आज हामी फेरि पुरानै जमानामा फर्किएर हामी चाहिँ फेरि खेतमै जान्ला हामी यता गोरु लिएर चाहिँ धान रोप्न जान्ला धान रोप्न चामल चामल खाने धान रोप्न जानला छौँ होइन यो भाइ र म जानला गोरु दुईवटा गोरु साथमा छन् अरू मान्छेहरू आउँदैछन् जाने फेरि यहाँदेखि एक घन्टा लाग्छ उहाँ तल होइन टक्क लाएर यसरी कोटुका सोटुका यो टिसर्टहरू लाउने रोपे गर्दा हिरो लाग्छ नि त त्यही भएर त्यसपछि हामी कस्तो घर आज यसो रमाइलो समयले गरौँ भिडियो सिडियो बनाऊ भन्नु छ जहाँ कामले लोक फर्किन्छ त्यही हो थाहा होइन कति काम गर्नुपर्छ हामी त्यही घर काम गर्छौँ कति गर्छौँ के गर्छौँ सब देखिन्छ होइन गत र गोरुले हगेछ यार साग नदेखिन आएछ मलाई तल हेर्नु यहाँको भ्यू फेरि यस्तो छ पुरा डाँडा काँडा पुरा चट्टरेले मैलो अनि म यिनी गोरुसँग लडाइ पनि छु यार त्यो गोरु ल्यायो कि अङ्कतिरको गोरु खाने हो त्यसै ल्यायो कि मलाई हान्न खोजे हान्न हाने मलाई सिङ छोपेर भाग्यो एकचोटि यसले हान्न मलाई त्यसपछि अब हामी चाहिँ यहाँदेखि यसो भ्यू देखाइदिन्छु म यस्तो पुरा त्यो तम्मल बस्यो क्या त्यो यिनी लेखहरू लेख काँडा पुरा यसो चट्टो लाएर ल यसो यहाँ फेरि अब रिकेशको भाइ पनि आइसक्यो तपाईँको लागि यहाँ छ आधी आउँछ खाने भाइ हो यो पनि रिकेशको पुरा भाइको भाइ पुरा आधी आउँछ अरे यसको दुई भाइलाई दुई भाइ हुन् दुई भाइलाई अब यस्तो खस्यो कस्तो राम्रोसँग बाँधिनु छ सबै आइसक्यो होइन यहाँदेखि माथि फेरि गाउँ छ यहाँदेखि तल फेरि पुरा जङ्गल छ जङ्गल यहाँ त तल जङ्गल पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ क्या ल नेक्स्ट गो हामी चाहिँ जान्छौँ सो फाइनली हामी चाहिँ खेतमा आइसक्यो होइन टक्क लाने गराउन जति त्यहाँ बोर नाला म चाहिँ सकिन्छु होइन कपडा फेर्छु चेन्ज गर्छु कपडा त्यसपछि हामी चाहिँ जान्छौँ रुपियाँतिर यस्तो छ कटेर तपाईँ रोकिसक्छु राखेँ नि क्या त्यस्तो लाएर हो केही रहन्छ र कपडा चेन्ज गर्नु पऱ्यो हल्ला पुरा हिलोको साथमा छ सो हामी चाहिँ दुईवटा गरेर ल्याइसक्यो होइन जोतेर अब चाहिँ हामी एकछिन रेस्ट गरेर आएको रिकेशले त्यहाँ जोतेर म चाहिँ आली लाउने काम गरेर हो आली छेउ कुना फुट्ने काम गरिरहेको छ होइन त्यो अहिले हिलो भइसक्यो क्या हालत त्यस्तो छ अघि मारेको जेठो मैले त्यहाँखेरि कति रहनु भयो जेठोले त्यो अहिले माथि जानु हो रिकेशले जोतिरहेछ तर घाँस काट्न आछन् होइन हामीले आउँदैछ पुरै हिलो हिलो आइसक्यो क्या अब छन् एकचोटि मस्ती गरेर छन् अलिक तर तल तल दिनभरि यति जान्छ होइन यसो मोटेल जोत्या हेरौँ न त खेतका गएर माथि योदेखि माथि फेरि पुरा रोप्यान उहीँ माथिसम्म पुरा रोप्यान हेरिवाला सुरु बटे
सजिल बा डेन्जर देख्यो अब म चाहिँ अब जानुपर्छ फेरि अलिक ल फ्यामिलीहरू हामीले चाहिँ होइन खानासाना खाएर फेरि तल कतिनि भ्याएर हामी चाहिँ आइसक्यौँ यहाँ नि यता यस्तो गोरु पुकार काँधमा जुवा लिएर हामी चाहिँ फेरि उता माथि त्यहाँनिर जोत्नु तल त्यहाँ जोतिरहनु त्यहाँ गरिरहनु ए यहाँ जति पनि तल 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 छ छ सातवटा गरा रेडी पार्यौँ होइन पुरा खुट्टो काटेँ यस्तो भयो टक्क लाएर भोलि चामल रोप्ने यस्तै हरियाली बगरका खेतहरू भन्ने बस्नु त्यही हो खेतमा अब त्यहाँ नारिन छ ए बधाउ एकछिन लास्टै होइन हजुरलाई कस्तो एकदम अब के भनौँ धान रोप्नु लागिहाल्यो एकदम खुसी लाग धान बोरा चामल भेटिन्छन् एक एकै कति महिना पछि रे है चार पाँच महिना पछि चार पाँच महिना पछि सिधै चामलको कट्टा सिधै चामलको कट्टा खेता गएर अनि यहाँ यस्तो धानहरू हरियाली छ काँध दुखिसक्यो गर्नु गर्नै पर्यो खानको लागि गर्नै पर्छ नगरी सुख छैन होइन त्यही त यसलाई राख्नु पऱ्यो यसलाई गोरु छ नि ए छ ओ जति रह भोलि चाहिँ खोक लाउने आज चाहिँ हिलो हो न भोलि चाहिँ खोक लाएर रोपाइ सुरु हुन्छ भोलि आहा पानी आउँदैछौ ऊ माथि एउटा है पानी त्यहाँ ऊ पानी त्यहाँ हेलो गर्नु अन्त ऊ भन् त यो पहाडको खेत ओलाको जङ्गलको बिचमा छ माथि सहनु वा माथि सहन्छ पुरा त्यहाँ ऊ वहाँ टौवा छ हामी उतै टौवा नास्ता खाओ खाएको भिडियो गराएन मोबाइल फेरि यता थियो त्यही भएर होइन भोलि झट्ट लाएर अब आजको भिडियो भोलिको भिडियो एकसाथ आउँछ रोपेको भोलि खतरा रमाइलो लानुपर्छ नि उडाउने गरा पनि ठुला छैन फेरि उडाउनको लागि है उडिहाल्छन् नि होइन केच्छहरू त्यो च्यातर च्यातर दाहिने को चिने उल्टो भयो मोटर फेरि टक्क नार ला होइन गोरुलाई ल यहाँ चाहिँ भलो घरले जोत्न लागेन होइन ओहो त्यहाँ पानी जो गएन बुक्कै छ यसरी जोत्न पर्छ ल दुई शब्द भनिदिनुहोस् त जोत्दाखेरि कस्तो फिल भयो
ए हामीले चाहिँ हैन टक्क लाएर भइसक्यो अब नौनी हो नै पछि हामी चाहिँ अब घर जाने कुरो हुन्छ हैन अहिले चार पाँच पाँचजना लगाइसक्यो अब युवा तल थियो यहाँ नि यस्ता फकटा फकटी सबै गोरु लिएर हिँडिसक्यो त्यसले चिसो अब ला क्यार नौनी हो तर नौनी यस्तो हालतै खराब छ पुरा चतर चतर भयो अब नआएर हामी चाहिँ ओ उसमा रोपियाँ नहाल्ला मार्ला नि मार्ला नि रोपे हाल्दा चेत्या बाउले मार्ला यस्तो ए यस्तो गर्दैछ मार्ला नै मार्ला हजुर ओ रोपेमा पसे गोरु अब हामी चाहिँ घरतिर जाने घर त हो माथि यो कहाँ हो कहाँ थाहै छैन खत्तै तल गर्नु पुरै तेजपत्ता दालचिनीहरू एकदम सस्तो सस्तोमा पुरै भुइँमा छन् हालत यस्तो छ हाम्रो खोलामा पनि खासै पाइन छैन सबैले रोपे गर्न ला त्यही भएर यसो लु फले कि भन्ने त के गर्छु खोल्ने हो फलेकै छैन पुरा ओठ कुटेर यस्तो भा कति महिना कति वर्ष पछि आइयो यहाँ होला त्यतातिर हेर्न यहाँ बनिएल सुतेर यस्तो बनायो पुरा यहाँ बनिएल सुत्छ कि यता पनि बनिएल हुन्छ बनिएल भन्नाले बदेल बदेल हुन्छ होइन अब त यो नौनी हो क्यारो नौनी हो त्यो थाहा छैन चिसो पानी छ जाडो जाडो आउनु भएको होइन जसरी भने नौनै पऱ्यो होइन ल त्यही हो अब नौ नौसम्म हामी माथि गएर होइन त टक्क लाएर अब नौ लाग्यो होइन सेम्पू नि छ साथमा अर्ग्यानिक धार हो पुरा मोटे नौ ला त्यसपछि मेरो पलाउँछ नुहाउने हो त्यसपछि जाने हो घर सिरी नुहाउनु पर्छ यहाँ तल फेरि अर्को छ कटेरो चाहिँ यस्तो भयो चाहिँ नुहाउने टक्कलाई नुहाउनु पऱ्यो है ल अस्ति जानुबाट हामी नुहाउँछौँ सो हामीले चाहिँ टक्क नुहाइदिए पनि गर्यो होइन नुहाइदिए गरेर अब फेरि हामी चाहिँ घर जानु लाग्यो यस्तो हामी जानु लाग्यो घर अब आधी एक घन्टाको बाटो हिँडेर घर जान्यो त्यसपछि भोलि बिहान फेरि हामी हिजोकै युनिफर्मसहित फेरि खेतमा भेट हुन्छौँ आजले यति नै गुड मर्निङ एभ्री वान सबैजनालाई अर्को दिनमा स्वागत छ हिजोको भिडियोमा र आजको भिडियो एकैसाथ छ होइन आज चाहिँ हामी फेरि पनि खानासाना खाएर खाना हातमा बोकेर हामी फेरि जाँदैछौँ धान रोप्न हिजो हिलो गरेको आज रोपाइ होइन त्यही भएर आज हामी धान रोप्न जाँदैछौँ आज चाहिँ मेरो साथमा छ चर्चित भन्दा चर्चित त होइन होइन तपाईँको लाग्छ मेरो साथमा छ गान्स भाइ छ होइन गान्स भाइले डिएपी युरिया मल सल के बोकिरह होइन तपाईँको लागेर हामी चाहिँ अब जान्छौँ अङ्कतिर गइसक्यो खाने केटाहरू होइन होइन गान्स हो सबै गइसकेको छैन होइन अब चाहिँ हामी सिधै खेत घर भेटाउँछौँ ओ चङ्ग मर्यो हाम्रो टक्क लाएर भाव दैले जोत्दै हुनुहुन्छ है अलि तल हाल्नु न हलो पनि ओ यतै जा अहिले साका गोरुले हाल्ला हेरी हजुर सब ठिक छ रोपाइ चाहिँ अब टक्कलाई हाम्रो भ्याइ लगाइसक्यो होइन उहाँ तल ऊ त्यो के अरे त्यति खोकलाको भरि भ्याइयो खोकला अरे नि हाम्रो रिकेश सोल्टीले चाहिँ यहाँ कुना ताप्नु लाग्छन्
ल म पनि टक्क लगाएर कुन जान जान्छु बाजेहरूले अलि लाएर बसे हेर्नु मलाई टक्क लगाएर यो गराएको कुन तान्छु है चाहिँ कुन तानेर भ्यायौँ है उहाँ बारीबाट यहीँसम्म कुन तान्यौँ अब यसरी अलि लाउँदै जान्छौँ फेरि उहाँ बारीसम्म अब फेरि अलि लगाएर एकछिन रेस्ट गर्छौँ म चाहिँ अहिले लाग्नतिर लाएँ हामीले अलि पनि लाएर सकाइयो यो दाइले फेरि एक घन्टा अब जोत्नु लगाएको अझै एउटा बारी पनि भएको छैन यिनी बुढाहरू होइन नि यत्र बसेर बल्ल अहिले अलि तासे होइन ऊ अर्को बाजे उहाँ तल छन् म चाहिँ टक्क लाएर पानी लगाउनु जान्छु यसमा पानी जो छैन यो खेतमा अलि छिटो जोत्नु है भएन यस्तो यहाँ 12 बजी घर जाइने बजे होइन 12 बजी घर जाइने हो केही भन्नु त भयो ल अलि यहाँ टक्क भलोकमा अलि केही भनिदिनु त तपाईँले जाने बुझेको खेतमा के गर्नुपर्छ कसरी अलि धेरै धान सान हुन्छ फल्छ कसरी भनिदिनु त ल हजुर देख्नु भयो नि ए ल ल फेरि ल हजुर ल तपाईँले जानेको भनिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर ल म चियारो चिनी लिनु जान्छु अनि यहाँ यो गरामा पानी पनि लगाइदिन्छु पानी चाहिँ अब मैले यहाँबाट खोलिदिन्छु एक ठाउँ हजुर हौस् दुध हालेको चाहिँ आइ खानियो फेरि दुध हालेको चाहिँ आइ खानियो ए ल ल फेरि तपाईँले काटिदिनु म चाहिँ उहाँ माथि गएर पानी खुलाउँछु हामीले चाहिँ कतिवटा गरा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा गरा खोलाएर भइसक्यौँ अब यो दुईवटा गरा छ खोक लगाउन जोत्दै हुनुहुन्छ अनि एउटा यो एउटा यो एउटा त्यहाँ छ एउटा माथितिर छ त्यति सबै जोतेपछि हामी घर जाने हो मैले चाहिँ यहाँ पानी लगाउनु लाग्छ है त्यतिर यो पानी बुढाहरूले लगायो भने सुन्दै सुन्दैन जहाँ पनि मलाई जहाँ पनि मलाई ए यहाँबाट त आउने आइन्छ भाइ मैले यता यो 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 यत्नाबाट खोलिदिनु पर्ने तलबाट खोलेर गएर बिगारिहालेँ अब यहाँबाट चक्क लगाएर ऊ त्यो गरामा ऊ त्यहाँको गरामा पानी जान्छ पानी गएपछि अनि हामीले टक्क लगाएर दुध दिन्छौँ दोकेपछि खोक लगाएर अनि रोपारहरू रोप्छन् पानी चाहिँ आउँदैछ बिस्तारै बिस्तारै टक्क त्यो गरामा जान्छौँ हामी चाहिँ अब यो पनि जोतेर भइसक्यो है दाइले अझै जोतेर भ्याउनु भएको छैन ओ दाइ के नहुँदै थियो र अझै जोतेर नभएको चतर चतर भएको छ गोरु त हिँडेछ नि हँ ल फेरि हिँडे भयो राम्रो ए बाजे लास्ट चिया खानु मन लाग्छ र है बा ए अब म फोन गरिदिन्छु र अनि चिया र चिनी ओ मालिक ओ फोन गर घर चिया र चिनी लिनु नभन्दा छिटो औ यही वापेर दिने हो पानी र ऊ आमा छन् रोपारे चाहिँ ऊ ति उहाँ कता कति देखियो होला नि ओ गान्सले यहाँ पुरा जोतिर तान्न सक्छ सलो यहाँ चाहिँ रोपार निभाइसक्यो होइन तल रोपिदिनु हुनुहुन्छ टक्क लगाएर अब चाहिँ यहाँ खोक लगाउने कुरो हुन्छ होइन यसो खोक लाउनु फाडी हान्ने फाडी होइन बुझ्नै
सबै लाइक गर्न लाइदे यता हेर ओ रोपाइयो ल यो गर जोत्तो छ म यहाँ खोक्लाउँछु होइन टक्क लाएर खोक्लाउने अनि त्यो दाइ गर्नु कहाँ जान ल ल छोप म जान्छु म गर्छु ल ल हात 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 हुँदैन छेक्यो क्या आफूले लगे जा गरिदियो यसको यत्न यत्न यत्नले यहाँ यहाँ मेलो नछोडे मेलो नछोडे फेरि त्यहीँनिर चापेँ कि यत्र बेर उसले माटो हालेको थियो अब ल फेरि अरे सर यस्तो छ पारा त्यो बिजा दबाएर तलाडकोमा तलपट्टि आड हो यता बिचाडो ल्यास है यस्तो छ यो ढङ्ग तपाईँको पिक्चर लैजा नि त्यहाँ नचापे त्यहाँ नचापे होलो छाप छाप खुट फेरि उही फेरि म फनाउँछु एकछिन कुदाउनु पर्दैछ नत्र काम छैन यहाँ लिएर अब बरु त्यही हाल क्या त्यही उता तल फर्का क्या तलबाट त्यसले माथि लिएन यहाँ भात खान मलाई त अहिले टेर्छ नि ले ले गोरुमा चढ ल केही दुई शब्द भनेपछि भाँच के भाँच त्यही त अगर काम गर्ने ले ले यता कुनाबाट ले त कुना यहाँ लिएर के टकला र हामी चाहिँ दाउ भयो क्या लास्ट त्यसले भाँच्यो के भनौँ भाँच्यो अब आउनु भनौँ टकला दाउ भयो लास्ट पक्लाउनु तलदेखि गर्दै आएको हो पनि कान्छ अहिले यहाँ जति अब यसको अब धेरै छ छ सातवटा घर अब भोग पनि लगाइसक्यो एक बोलिसक्यो त्यो बना क्या राम्रोसँग यस्तो राख्ने कुरा पुरै हिलो हिलो भइसकेको छ त होइन अब चाहिँ हामी टक्कला र यसो रोप सबै सुरु भएको तल रोपेको होइन अब हामी दुइटा यो र यो गरो बनाएर अब नास्ता खाने हो भोक पनि लास्ट ला त्यही अब नास्ता खान्छौँ गान्स मेरो चाहिँ पुरा घाँटी दुख्छ यहाँको पानी खाएको होइन पुरा घाँटी दुखेर बोली नै अर्कै आएको होइन यसले यस्तो
जान्स हजुर तल भोक लाग्यो कि नै लासिने म कुकी खाला छ भोक लाग्यो पानी लिएर आउनु तल त्यो तल पानी छ तल पानी छ पानी होला गाडी पनि दुखिरा एकदम गान्स पानी लिएर आउन छिटो यहाँ छिटो पानीतिर लगाइसक्यो ल यो गोरु चाहिँ बनिसक्ला होइन अलिअलि सम्भावना मात्र छ त्यसपछि भन्छ हाम्रो बारे चाहिँ चिया पकाएर भ्याउनु भएछ होइन ओ बा चिनी त हाल्नु भएको छैन बिहान चाहिँ धेरै गुइलो नगर्नु होला नि फेरि अहिले गुइलो होइन मैले खान नगर फेरि ऊ हाम्रो चिया चाहिँ रोप्नु लाग्छ नि जनताहरूले होइन जनताहरूले ओ दिदी खोकलाइ त भएको छ नि माटो त भेट्याए ढुङ्गा त भेट्याएनन् ल अल्छि छिटो गर्नु त अल्छि छिटो रोप्नु ल छिटो यहाँ भलोको भएको छ ल छिटो सबै उभिन देख फेर सबै उभिन नै खेर ल सबै उभिनु क्या उभिनु उभिनु अँ ल राम्रो हुन्छ तपाईँले रोपे धानको चिया फैलिने हिजो ऊ त्यहाँ दिदीले चाहिँ छिटो रोप्नु भएको छ होइन रोपेको राम्रो आउँछ कति दामी आएको छ हामी चाहिँ भ्याइसकेछौँ अब कति त्यो जङ्गलै जङ्गल छ म चाहिँ अब चियाखानातिर लागेँ चियाखाने खाने नि तपाईँहरूले खाने हो नि ल फेरि ओ बा चार कपे त है दाइल चिया खाइसक्यो हौ चिनी कम भयो हो केही पनि न थपेर खाने बोल्छु नि हो न अहिले अस् बिहानको चाहिँ गुइलो भयो नि त खान सकिन्न बाले चाहिँ दुधालो टक्क रातो चिया गर्नु भएको छ यो र यो सेम छ ल हेर्नु यो मा पाइन त हेरेको पाइन त हालेन भा होइन यस्तै छ के यस्तै छ के खेतको र चिया यस्तै छ के हामी खाइन्छ यो के परेछ फेरि ल फालिदिन्छु फेरि यी टक्क लगाएर दुइटा कसो धेरै छ कालो देखियो यो त छिटो छिटो चाहन आउन रोपे गरेपछि निकाल्नु पर्यो नि पछि हो चिया खानु के यहाँ के क्या नि यहाँ मैले हारे हो कि चिनी हालेको मैले के आँ गरेर खान्छु कसले आँ गरेर खान्छ र ल सबैले चिया खानु है ओइ भात लाए गान्स वाल जोतिर गान्स वाइस कस्तो महसुस भा पुरा थकित आइजा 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 बुढिया
गाइज हामी चाहिँ अब टकला र खाना खान्छ लाग्यौँ होइन। खाना खाएपछि अझै दुईवटा फोकटा छौँ, त्यसलाई जोतेर खुवाएर घर जाइदियो। यहाँ सबै त गराउनु नि हामी रोटी ल्याएन सब गर्नु पर्छ। फेरि त चिया पकाउनु लागेको है अब ए हामीले चाहिँ खाना खान लाग्छौँ होइन। उहाँ ठुलो मम्मीले खाना हाल्दै हुनुहुन्छ। चिया पकाउनु लाउनु भएको छ हामीले। ल बसौँ अब ठुलो मिले खाना दिनु हो, खाना ल्याइयो होइन। सानो केरोको तरकारी र भात खान ल्याइयो है। भाउ त खाने न के न हामीले चाहिँ खाना थालियो अब खुसी नै यार। फेरि यो छिटो दिनु छिटो दिनु भएको छैन। खानु भएको खानु ल मजाले ल खानु छिटो छिटो ल खानु क्या। मैले यहीँ खान्छु, मेरो पनि छ क्या, मेरो पनि छ यहाँ। पानी कति मजा आउँछ चट्नी खानी भनेको त्यस्तै हो क्या, उनीहरू चाटेर खोलामा भएर है भातमा खोला हो नि है दिनु टिफिनमा हो नि। भोलि नि हामी खोलैमा आउने हो। फेरि यहाँ हामीले खाना खाएर भइयो। भाव दाइले यहाँ रोप्ला लगाउनु भयो है होइन। रोप्नु त कस्तो रोप्नुहुन्छ, रोप्नु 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 ल यति यति जान्नुभयो चाहिँ। अनि होइन तपाईँले रोप्नु थियो मलाई थाहा यो गरामा पानी कति धेरै भएछ के बिउ त अड्डे कहाँ छ र ओ मलाई फेरि जनताले एकछिन उभिया देख्नै चाहन्नन् के कहिले जोत्न लगाइदिन्छन् कहिले कुनो तान्न लगाइदिन्छन् अब फेरि बिउ बोक्न लगाइदिएछन् अब फेरि माथि गएर आली लगाउने हो यस्तो यो बिउ फाल्न लगाइदिएछ नि आयो यहाँ बिउ। फेरि अलिअलि मेरो भिडियो बन्दैन भनेर रोएको रै रोएको रै रो अघि अब बनिदिन्छु त्यहाँ बसेर बनिदिन्छु ल ल फाइनली अहिले चाहिँ कचा कतार देखाउँछ 2:33 भएछ होइन। ल ल रोप्नु छिटो रोप्नु नि त अझै राम्रो अरे अलिक छिटो के भएन हो। ल आउनु
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बल्ल छवटा गरेर रोपेर भइहा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा छवटा सातवटा आठवटा नौ दसवटा अझै दसवटा गरेर रोप्नु छ दसवटा गरेर भइन्छ रोपेर ठिकै केटाठी केटाठी आए गुलाली खेला घर भाइ गरे जस्तो भयो होइन ओ बा लोट्नु लैन त्यस्तो आउँदाखेरि अहिले लोड रहेरि केही होला आउँदै त बोकेर घर त के हस्पिटल लग्ने होला गएर फ्याम हामीले चाहिँ भइयो होइन रोपी गरेर तल रोपी गरिदियो हुनुहुन्छ होइन हामी चाहिँ भएर काँधमा फरुवा बोकेर अब चाहिँ हामी नुहाउने हो नुहाएपछि अब घर जाने होइन टक्क लाएर अब घरतिर जानुपर्ने हुन्छ खाना चाहिँ खाइयो ह कहाँ लिएर आइज आफै जान्न के अब त्यही हो हामीसँग जानुपर्ने कुरो हुन्छ होइन टक्लाएर आजको भोलो पनि कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हुन्छ होइन त यस्तो सब्सक्राइब होइन हुन्छ नि त्यो गर्नु होला त्यही हो अब घर जाने हो कस्तो लाग्यो लाइक कमेन्ट कमेन्ट चाहिँ गर्न नभुल्नु होला होइन हामी चाहिँ जान्छौँ अब हस्त धन्यवाद जय नेपाल है धन्यवाद जय नेपाल।